सम्पूर्णमा नमस्कार। मेरो एसए नेपाल गाइड युट्युब च्यानलमा तपाईलाई स्वागत छ। र आज चाहिँ मैले तपाईहरुसँग चाहिँ टप 5 फाइनान्स कम्पनीहरुको लिस्ट लिएर आएको छु, जुन चाहिँ यो आर्थिक वर्ष 2077-78 चौथो त्रैमासिक रिपोर्टको आधारमा चाहिँ कुन कम्पनीहरु चाहिँ टप 5 भित्र पर्न सफल भएका छन् भन्ने कुरा चाहिँ तपाईहरुसँग चाहिँ प्रस्तुत गर्न लागिरहेको छु। र यसको चाहिँ लाभांश क्षमता चाहिँ कुनको बढिरहेको छ भन्ने कुरा पनि प्रस्तुत गर्न लागेको छु। र यसको चाहिँ विगतका डिभिडेन्ड हिस्ट्रीहरु के कस्ता रहेका थिए भन्ने कुरा पनि प्रस्तुत गर्न लागेको छु। र यो चाहिँ लाभांश खानको लागि चाहिँ अहिलेको मूल्यमा चाहिँ किन्दा कतिको ठीक रहनेछ भन्ने कुरा पनि हामी छलफल गर्ने छौं। नम्बर 1 मा पर्न सफल भएको छ मञ्जुश्री फाइनान्स लिमिटेड, जसको चाहिँ सिम्बल एमएफआईएल रहेको छ। यसको चाहिँ शेयर क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 96 करोड 53 लाख भन्दा बढी रहेको छ। र यो चुक्ता पुँजी भनेको चाहिँ लगानीकर्ताहरुबाट उठाएको पैसा हो। यो चाहिँ जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ। र यसको चाहिँ रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोषमा चाहिँ 76 करोड 78 लाख भन्दा बढी रहेको छ। र यो रिजर्भ एन्ड सरप्लस भनेको चाहिँ भविष्यमा आउन सक्ने नोक्सानीको लागि नाफाको क्रियांश कम्पनीले छुट्याएर राखेको हुन्छ, त्यसैलाई रिजर्भ एन्ड सरप्लस भनिन्छ। र यो चाहिँ जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ। र यसले चाहिँ कस्टमरहरुबाट चाहिँ 8 अर्ब 91 करोड भन्दा माथि डिपोजिट कलेक्सन गरेको छ। र यसले चाहिँ कस्टमरहरुलाई चाहिँ 6 अर्ब 20 करोड भन्दा माथि चाहिँ लोन इमिस गरेको छ। र यसको चाहिँ नेट इन्ट्रेस्ट इन्कम अर्थात खुद ब्याज आम्दानी चाहिँ 28 करोड 11 लाख भन्दा बढी रहेको छ। र यो खुद ब्याज आम्दानी भनेको चाहिँ यो जुन चाहिँ कस्टमरलाई दिएको लोनबाट आएको ब्याज र यो डिपोजिट गर्दाखेरि चाहिँ कस्टमरलाई दिनुपर्ने ब्याज घटाउँदाखेरि चाहिँ नेट इन्ट्रेस्ट इन्कम प्राप्त हुन्छ। र यो चाहिँ जति धेरै भयो त्यति राम्रो मानिने गरिन्छ। र फाइनान्सहरुको पनि मेन कोर बिजनेसको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। र फाइनान्स कम्पनीहरुको पनि मेन इन्कम सोर्स भनेकै यो चाहिँ नेट इन्ट्रेस्ट इन्कम रहेको छ। र यसको अपरेटिङ प्रॉफिट अर्थात सञ्चालन मुनाफा चाहिँ 80 करोड 93 लाख भन्दा बढी रहेको छ। र यसको चाहिँ नेट प्रॉफिट अर्थात खुद नाफा चाहिँ 56 करोड 81 लाख भन्दा बढी रहेको छ। र यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट अर्थात वितरणीय मुनाफा चाहिँ 48 करोड 56 लाख भन्दा बढी रहेको छ। र यो डिस्ट्रिब्युटेबल प्रॉफिट भनेको चाहिँ लगानीकर्ताहरुको लागि छुट्याएर राखेको प्रॉफिट हो। र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी अर्थात डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 50.30% रहेको छ। र यो डिभिडेन्ड दिन सक्ने क्षमता अर्थात डिभिडेन्ड क्यापेसिटी निकाल्ने फर्मुला चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट डिवाइड बाइ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ गर्नुभयो भने चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट यसले चाहिँ डिभिडेन्ड क्यापेसिटी निस्किन्छ। र यसको डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ यहाँ रहेको छ। र यो शेयर क्यापिटललाई चाहिँ 100 ले डिवाइड गर्नुभयो भने चाहिँ नम्बर अफ शेयर आउटस्ट्यान्डिङ आउँछ। यसको ईपीएस अर्थात अर्निङ पर शेयर अर्थात प्रति शेयर आम्दानी चाहिँ 58 रुपैयाँ 85 पैसा रहेको छ। र यो ईपीएस भनेको चाहिँ तपाईले लगानी गरेको एक किता शेयरले चाहिँ वर्षभरिमा कति कमाउँछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र यो ईपीएस चाहिँ जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ। यसको नेटवर्थ पर शेयर चाहिँ 180 रुपैयाँ रहेको छ। र यो नेटवर्थ पर शेयर पनि जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ। यसको नन परफर्मिङ लोन अर्थात खराब कर्जा चाहिँ 2.34% रहेको छ। र यो चाहिँ 1 भन्दा कम भएका कम्पनीहरु राम्रो मान्ने गरिन्छ। र यो चाहिँ 1 भन्दा बढी रहेको छ। र यसको चाहिँ आजको अर्थात 5 को महिना 9 गते चाहिँ मार्केट प्राइस चाहिँ 1308 रुपैयाँ रहेको छ। र यसको चाहिँ प्राइस अर्निङ रेशियो चाहिँ 22.23 रहेको छ। र यो प्राइस अर्निङ रेशियो भनेको चाहिँ तपाईले 1 रुपैयाँ कमाउनलाई कति रुपैयाँ चाहिँ लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा बुझिन्छ। अर्थात तपाईले 1 रुपैयाँ कमाउनलाई चाहिँ 22 रुपैयाँ 23 पैसा चाहिँ लगानी गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। र यो चाहिँ जति थोरै भयो त्यति राम्रो मान्ने गरिन्छ। अब हामी हेर्छौं विगतका डिभिडेन्ड हिस्ट्रीहरु। यसले चाहिँ 76-77 मा 5.50% क्याश डिभिडेन्ड र 18% चाहिँ बोनस शेयर दिएको थियो। यसले 75-76 मा 9.80% क्याश डिभिडेन्ड र 1.75% बोनस शेयर दिएको थियो। यसले 74-75 मा 9% क्याश डिभिडेन्ड दिएको थियो। र 73-74 मा 0.32% क्याश डिभिडेन्ड र 5.71% बोनस शेयर दिएको थियो। र यसले 72-73 मा 0.74% क्याश डिभिडेन्ड र 14% चाहिँ बोनस शेयर दिएको थियो। र यसको चाहिँ लेटेस्ट 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यसले 6% देखिबाट चाहिँ 23% सम्म चाहिँ टोटल डिभिडेन्ड दिएको देख्न सकिन्छ। र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी चाहिँ
50.30% रहेको छ। यसले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिन चाह्यो भने चाहिँ यसले यो वर्षमा चाहिँ 50.30% सम्म चाहिँ लाभांश दिन सक्छ। र दोस्रो नम्बरमा पर्न सफल भएको छ गोर्खाज फाइनान्स लिमिटेड, जसको चाहिँ सिम्बल GUFL रहेको छ। यसको चाहिँ शेयर क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 86 करोड 79 लाख भन्दा बढी रहेको छ। र यसको चाहिँ रिजर्भ एन्ड सर्प्लस अर्थात जगेडा कोषमा चाहिँ 82 करोड 96 लाख भन्दा बढी रिजर्भ रहेको छ। र यसले चाहिँ कस्टमरहरूबाट चाहिँ 7 अर्ब 61 करोड भन्दा माथि चाहिँ डिपोजिट कलेक्सन गरेको छ। र यसले चाहिँ कस्टमरहरूलाई चाहिँ 5 अर्ब 72 करोड भन्दा माथि चाहिँ लोन दिएको छ। र यसको चाहिँ नेट इन्ट्रेस्ट इन्कम अर्थात खुद ब्याज आम्दानी चाहिँ 22 करोड 79 लाख भन्दा माथि रहेको छ। र यसले चाहिँ अपरेटिङ प्रॉफिट अर्थात सञ्चालन मुनाफा चाहिँ 39 करोड 10 लाख भन्दा माथि कमाएको छ। यसले चाहिँ नेट प्रॉफिट अर्थात खुद नाफा चाहिँ 27 करोड 37 लाख भन्दा बढी चाहिँ नाफा आर्जन गरेको छ। र यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट अर्थात वितरण योग्य मुनाफा चाहिँ 26 करोड 26 लाख भन्दा बढी रहेको छ। यसको डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ यहाँ मिस्टेक रहेको रहेछ। यसको डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ 10 करोड 36 लाख भन्दा बढी रहेको छ। र हामीले यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी निकाल्दाखेरि चाहिँ 11.93% चाहिँ आउँछ। यसको डिभिडेन्ड क्षमता चाहिँ 11.93% चाहिँ रहेको छ। र यसको EPS अर्थात अर्निङ पर शेयर चाहिँ 23 रुपैयाँ 26 पैसा रहेको छ। यसको बुक भ्यालु चाहिँ 201 रुपैयाँ 67 पैसा रहेको छ। यसको बुक भ्यालु चाहिँ एकदमै राम्रो रहेको देख्न सकिन्छ। र यसको ROE अर्थात रिटर्न अन इक्विटी चाहिँ 11.53% रहेको छ। यसको NPL अर्थात नन परफर्मिङ लोन चाहिँ 3.65% रहेको छ। यसको चाहिँ NPL चाहिँ बढी नै रहेको देख्न सकिन्छ। यसको आजको मार्केट प्राइस चाहिँ 1443 रुपैयाँ रहेको छ। र यसको प्राइस अर्निङ रेशियो चाहिँ 62.4 रहेको छ। यसको विगतको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 71-72 मा चाहिँ 7% मात्रै बोनस शेयर दिएको छ। र यसले 72-73 मा चाहिँ राइट शेयर 2:1 निकालेको थियो। र त्यसपछि चाहिँ लगानीकर्ताहरूलाई चाहिँ यसले डिभिडेन्ड दिएको छैन। र यसले चाहिँ दिन चाह्यो भने चाहिँ यसको लाभांश दिन सक्ने क्षमता चाहिँ 11.93% रहेको छ। गर्न सफल भएको छ गुडविल फाइनान्स लिमिटेड, जसको चाहिँ शेयर क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 86 करोड 72 लाख भन्दा बढी रहेको छ। र यसको रिजर्भ एन्ड सर्प्लस अर्थात जगेडा कोषमा चाहिँ 1 अरब 13 करोड भन्दा बढी रहेको छ। र कस्टमरहरूबाट चाहिँ यसले चाहिँ 10 अरब भन्दा माथि डिपोजिट कलेक्सन गरेको छ। र यसले चाहिँ कस्टमरहरूलाई चाहिँ 7 अरब भन्दा बढी चाहिँ लोन चाहिँ दिएको छ। र यसको नेट इन्ट्रेस्ट इन्कम अर्थात खुद ब्याज आम्दानी चाहिँ 26 करोड 55 लाख भन्दा बढी रहेको छ। र यसको अपरेटिङ प्रॉफिट अर्थात सञ्चालन मुनाफा चाहिँ 6 करोड 69 लाख भन्दा बढी रहेको छ। र यसको चाहिँ नेट प्रॉफिट अर्थात खुद नाफा चाहिँ यसले 18 करोड 31 लाख भन्दा बढी कमाएको छ। र यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट अर्थात वितरण योग्य मुनाफा चाहिँ 7 करोड 36 लाख भन्दा बढी रहेको छ। र यसको EPS अर्थात अर्निङ पर शेयर चाहिँ 21 रुपैयाँ 12 पैसा रहेको छ। र यसको नेट वर्थ पर शेयर चाहिँ 230 रुपैयाँ 52 पैसा रहेको छ। र यसको नेट वर्थ पर शेयर पनि धेरै राम्रो रहेको छ। र यसको नन परफर्मिङ लोन चाहिँ यहाँ देखिएन। यसको डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ यहाँ चाहिँ मिस्टेक रहेछ। यसको चाहिँ डिस्ट्रिब्युटेबल प्रॉफिट चाहिँ 13 करोड 72 करोड भन्दा माथि रहेको छ। र यसको डिभिडेन्ड क्यापेसिटी निकाल्ने हो भने चाहिँ 15.82% सम्म निस्किन्छ। यसको चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 15.82% रहेको छ। र यसको आजको मार्केट प्राइस चाहिँ 864 रुपैयाँ रहेको छ। र यसको चाहिँ प्राइस अर्निङ रेशियो चाहिँ 40.91 रहेको छ। र यसको विगतको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 76-77 मा 3.60% क्याश डिभिडेन्ड र 8.40% बोनस शेयर दिएको थियो। 75-76 मा यसले 10% क्याश डिभिडेन्ड दिएको थियो। 74-75 मा यसले 5.26% क्याश डिभिडेन्ड दिएको थियो। 73-74 मा यसले 0.54% क्याश डिभिडेन्ड र 10.29% बोनस शेयर दिएको थियो। र 72-73 मा यसले 1.32% क्याश डिभिडेन्ड र 25% चाहिँ बोनस शेयर दिएको थियो। र यसको चाहिँ लेटेस्ट 5 इयर्सको डिभिडेन्ड हिस्ट्री हेर्ने भने चाहिँ यसले चाहिँ 5% देखिबाट चाहिँ 26% सम्म चाहिँ टोटल डिभिडेन्ड दिएको देख्न सकिन्छ। र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी चाहिँ 15.82% रहेको छ। यसले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ दिन चाह्यो भने चाहिँ यसले 15.86% अर्थात 16% सम्म चाहिँ
यसले चाहिँ डिभिडेन्ड दिन सक्छ। र चौथो नम्बरमा पर्न सफल भएको छ आईसीएफसी फाइनान्स लिमिटेड, जसको चाहिँ सिम्बल आईसीएफसी रहेको छ। यसको शेयर क्यापिटल अर्थात चुक्ता पुँजी चाहिँ 1 अरब भन्दा बढी रहेको छ र यसको चाहिँ रिजर्भ एन्ड सर्भर्स अर्थात जगडा कोषमा चाहिँ 54 करोड 46 लाख भन्दा बढी रहेको छ र यसको चाहिँ नेट इन्ट्रेस्ट इन्कम अर्थात खुद ब्याज आम्दानी चाहिँ 30 करोड 39 लाख भन्दा बढी रहेको छ र यसको चाहिँ अपरेटिङ प्रॉफिट अर्थात सञ्चालन मुनाफा चाहिँ 28 करोड भन्दा बढी रहेको छ र यसले चाहिँ नेट प्रॉफिट चाहिँ 19 करोड 62 लाख भन्दा बढी कमाएको छ र यसको एनपीएल अर्थात नन परफर्मिङ लोन चाहिँ 1.65% रहेको छ। यो चाहिँ 1 भन्दा कम भएका कम्पनीहरु राम्रो मान्ने गरिन्छ र यो चाहिँ 1 भन्दा बढी नै रहेको छ र यसको चाहिँ डिस्ट्रिब्युटेड प्रॉफिट अर्थात वितरणयोग्य मुनाफा चाहिँ 12 करोड 84 लाख भन्दा बढी रहेको छ र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी अर्थात डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ क्यालकुलेसन गर्दाखेरि चाहिँ 12.54% आउँछ र यसले चाहिँ लगानीकर्तालाई 12.54% सम्म चाहिँ डिभिडेन्ड दिन सक्छ र यसको अर्निङ पर शेयर अर्थात ईपीएस चाहिँ 19 रुपैयाँ 16 पैसा रहेको छ र यसको नेटवर्थ पर शेयर चाहिँ 145 रुपैयाँ 40 पैसा रहेको छ र यसको आजको मार्केट प्राइस चाहिँ 1176 रुपैयाँ रहेको छ र यसको प्राइस अर्निङ रेशियो चाहिँ 61.42 रहेको छ र यसको विगतको 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 76-77 मा 4.5 र यसले 76-77 मा 4.50% क्याश डिभिडेन्ड र 10.50% बोनस शेयर दिएको थियो। 75-76 मा यसले 8% क्याश डिभिडेन्ड र 5% बोनस शेयर दिएको थियो। 74-75 मा यसले 8% क्याश डिभिडेन्ड दिएको थियो। 73-74 मा यसले 11.5% क्याश डिभिडेन्ड र 10% बोनस शेयर दिएको थियो र 72-73 मा यसले 0.89% क्याश डिभिडेन्ड र 70% चाहिँ बोनस शेयर दिएको थियो र यसले चाहिँ लेटेस्ट 5 इयर्स को डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 8% देखि बाट चाहिँ 21% सम्म चाहिँ डिभिडेन्ड दिएको देख्न सकिन्छ र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी अर्थात डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 12.54% अर्थात 13% सम्म चाहिँ यसले चाहिँ लगानीकर्ताहरूलाई दिन चाह्यो भने चाहिँ 13% सम्म चाहिँ डिभिडेन्ड दिन सक्छ र पाँचौं नम्बरमा अर्थात लास्ट नम्बरमा पर्न सफल भएको छ पोखरा फाइनान्स लिमिटेड कम्पनी, जसको चाहिँ सिम्बल पीएफएल रहेको छ। यसको शेयर क्यापिटल चाहिँ 96 करोड 31 लाख भन्दा बढी रहेको छ र यसको रिजर्भ एन्ड सरप्लस अर्थात जगडा कोष 39 करोड 88 लाख भन्दा बढी रहेको छ र यसले चाहिँ कस्टमरहरुबाट चाहिँ 8 अरब 98 लाख भन्दा बढी डिपोजिट कलेक्सन गरेको छ र यसले चाहिँ कस्टमरहरुलाई चाहिँ 5 अरब 85 करोड भन्दा बढी चाहिँ लोन दिएको छ र यसको चाहिँ नेट इन्ट्रेस्ट इन्कम अर्थात खुद ब्याज आम्दानी चाहिँ 31 करोड 79 लाख भन्दा बढी रहेको छ र यसको अपरेटिङ प्रॉफिट अर्थात सञ्चालन मुनाफा चाहिँ 18 करोड 15 लाख भन्दा बढी रहेको छ र यसले चाहिँ नेट प्रॉफिट अर्थात खुद नाफा चाहिँ 12 करोड 70 लाख भन्दा बढी कमाएको छ र यसको चाहिँ डिभिडेन्ड क्यापेसिटी अर्थात डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 9.68% रहेको छ। यसले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ 9.68% सम्म चाहिँ डिभिडेन्ड दिन सक्छ र यसको ईपीएस अर्थात अर्निङ पर शेयर चाहिँ 13 रुपैयाँ 19 पैसा रहेको छ र यसको नेटवर्थ पर शेयर चाहिँ 141 रुपैयाँ 41 पैसा रहेको छ भने यसको नन परफर्मिङ लोन अर्थात खराब गर्दा चाहिँ 1.04% रहेको छ। यो चाहिँ 1 भन्दा माथि रहेको छ र यसको आजको मार्केट प्राइस चाहिँ 795 रुपैयाँ रहेको छ र यसको प्राइस अर्निङ रेशियो चाहिँ 60.27 रहेको छ र यसको चाहिँ विगतको 5 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले 76-77 मा चाहिँ 0.26% क्याश डिभिडेन्ड र 5% बोनस शेयर दिएको थियो। 75-76 मा 7.20% क्याश डिभिडेन्ड र 7% बोनस शेयर दिएको थियो। 74-75 मा 8.68% क्याश डिभिडेन्ड र 5% बोनस शेयर दिएको थियो। 73-74 मा 0.44% क्याश डिभिडेन्ड र 8.26% चाहिँ बोनस शेयर दिएको थियो। 72-73 मा 0.71% क्याश डिभिडेन्ड र 13.50% चाहिँ बोनस शेयर दिएको थियो र यसको चाहिँ लेटेस्ट 5 इयर्स को चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ यसले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ 5% देखि एउटा चाहिँ 14% सम्म चाहिँ डिभिडेन्ड दिएको देख्न सकिन्छ र यसको चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ 9.68% रहेको छ र यसले चाहिँ लगानीकर्ताहरूलाई चाहिँ 9.68% अर्थात 10% सम्म चाहिँ डिभिडेन्ड दिन सक्छ। अब हामी कुरा गर्छौं कि अहिलेको मार्केट प्राइसमा चाहिँ यिनीहरुको चाहिँ डिभिडेन्ड खानको लागि चाहिँ के ठीक छ त, के प्राइसले जस्टिफाई गर्न सक्छ त भन्ने कुरा चाहिँ छलफल गर्दै छु। जस्तै मञ्जुश्री फाइनान्स लिमिटेडको चाहिँ 50.30% डिभिडेन्ड क्यापेसिटी रहेको छ। यसको चाहिँ मार्केट प्राइस चाहिँ 1308 रहेको छ
र GUFL को 11.93% डिभिडेन्ड क्यापेसिटी छ भने 1443 चाहिँ मार्केट प्राइस छ। गुडविल फाइनान्स कम्पनी लिमिटेड को चाहिँ 15.82% डिभिडेन्ड क्यापेसिटी छ, 884 यसको मार्केट प्राइस छ। ICFC को 12.54% डिभिडेन्ड क्यापेसिटी छ, यसको मार्केट प्राइस चाहिँ 1175 रहेको छ। र PFL अर्थात पोखरा फाइनान्स लिमिटेड को चाहिँ 9.68% डिभिडेन्ड क्यापेसिटी छ, यसको मार्केट प्राइस चाहिँ 795 रहेको छ। अब यसको हेर्ने भने चाहिँ मञ्जुश्री फाइनान्स लिमिटेड को चाहिँ यसको यो प्राइसमा चाहिँ डिभिडेन्ड खानको लागि पनि ठीक हुन्छ, किनभने यसको डिभिडेन्ड क्यापेसिटी पनि राम्रै रहेको देख्न सकिन्छ। मञ्जुश्री फाइनान्स को चाहिँ यतिसम्मको मार्केट प्राइस हालेर डिभिडेन्ड खान चाहिँ राम्रै रहेको देख्न सकिन्छ। तर अरूको हेर्ने हो भने चाहिँ हामीले चाहिँ तपाईले छानी कमर्सियल ब्याङ्कहरु नै लिन सक्नुहुन्छ यदि डिभिडेन्ड खाने भए त, हैन। र तपाईले यदि लङ टर्मको लागि लगानी गर्ने सोच्नु भएको छ भने चाहिँ अहिले चाहिँ लगानी नगर्नु होला। पहिलाकै प्राइसमा यदि पहिलाकै 3-4 सयको अराउन्डको प्राइसमा आयो भने त ठिकै हो, नभए चाहिँ यस्तै यो प्राइसमा चाहिँ डिभिडेन्ड खानको लागि चाहिँ यो जुन चावडा कम्पनीहरु चाहिँ यो प्राइस चाहिँ जस्टिफाई गर्दैन र यो मञ्जुश्री फाइनान्सको चाहिँ यो प्राइससम्म हाल्न चाहिँ ठिकै रहेको छ। र यो त थियो हाम्रो टप 5 फाइनान्स कम्पनीहरुको लिस्ट जुन चाहिँ मैले तपाईहरुसम्म चाहिँ प्रस्तुत गरे। र यस्तै विभिन्न भिडियोहरुको लागि चाहिँ हाम्रो एसए नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। आजलाई यति नै, हस्त।